हेलो वान नमस्ते, तपाईँहरूलाई स्वागत छ सिजन टिभीमा। आज चाहिँ नि सिजन मिडियाले आयोजना गरेको लेट मी इन मिसेस ब्युटी क्विनको आज चाहिँ अडिसन भइरहेको छ र हामीले चाहिँ नि अडिसनमा सहभागी हुने प्रतिस्पर्धीहरूलाई चाहिँ नि उहाँहरूको अडिसन कस्तो भयो भन्ने कुरा चाहिँ हामीले सोधेको छौँ। पनि गरेको छैन भने भन्नाले आफ्नो काम, तर आफूले गर्ने चिजहरू असर पायो भने गर्ने इच्छा छ। सामाजिक कार्यहरू अब सबै चिजलाई समय दिएर पुग्यो होइन, अब आफ्नो लागि आफ्नै इच्छाको लागि थोरै समय दिउँ भनेर। अनि यो कोभिडको टाइममा जुन लकडाउन भयो नि, हजुर, त्यो टाइमभरिमा कसरी स्पेन्ड गर्नु? त्यो टाइम त यस्तै घरमा अब कुकिङ गर्ने, नयाँ नयाँ डिसहरू बनाउने, खाने, अब नजिक नजिकका क्लोज फ्रेन्डकोमा कहिले उसकोमा कहिले आफ्नोमा जाने, बालबच्चालाई अब थोरै थोरै समय दिएर पढाउने, त्यही नै हो। अनि गार्डनमा पानी हाल्ने, फुलहरू रोप्ने, घरकै नर्मल्ली अब हाउसवाइफ। हजुरको शुभ नाम, आफ्नो बारेमा केही भनिदिनु न। मेरो नाम लक्ष्मी घिमिरे, म माइपीमा बस्छु। अब आफूलाई केही दुई कदम भन्ने अगाडि सारौँ भनेर थोरै यसमा पार्टिसिपेट लिन आएको मेरो चाहिँ कुनै प्रोग्राममा लिएको थिएन। अनलाइनमा सबै देखियो होइन, मेरो हस्बेन्डले देख्नुभएछ र अनि मलाई चाहिँ ल है यस्तो रहेछ त्यहाँ के रहेछ बुझ भनेर भन्नुभयो। त्यसपछि म एकचोटि आएर सरसँग भेटेँ, त्यसपछि ठिकै छ अब एकचोटि गरौँ न त भनेर इच्छा भएर अनि स्टार्टिङ गरे। जस्तो आज तपाईँको चाहिँ नि अडिसन थियो होइन, अडिसन दिने बेला तपाईँलाई कतिको डर लागिरहेको थियो? डर त लागेन, डर लागेन, क्वेसनै नर्मल नर्मल सोध्नुभयो, त्यस्तो डर लाग्ने केही पनि थिएन। हामी जस्तै हुनुहुन्छ उहाँहरू पनि, त्यस्तो केही फिल भएन। जस्तो तपाईँको अडिसन राम्रै भयो, ठिक भयो भनेपछि क्वेसनहरू त्यस्तो गाह्रो पनि भएन। ठिक ठिक, हामी जस्तै अब उहाँहरूले होइन मायाले राम्रोसँग कुरा गर्नुभयो। त्यसपछि पहिला भित्र नजान्जेल त डर लागेको थियो, बट उहाँलाई देखेपछि त माया लागेर कि डरै लागेन। पहिले त अब मैले 12 वर्ष अगाडि पनि नेपालमा चाहिँ नि ब्राइडल हुने टाइममा पनि होइन आफै घरमै ब्राइडल हुने त्यस्तै कन्डिसन थियो नि त। अहिले त अब ब्राइडल हुने हुने अथवा कुनै पनि अकेजनमा कहीँ जानु पऱ्यो भने पार्लर नगइकन त मान्छेहरू जाँदैन होइन, त्यही भएर चाहिँ अहिलेको सिचुएसनमा चाहिँ जस्ट राम्रो नै छ होइन। तर यो अब कोरोनाले गर्दा लकडाउनले गर्दाखेरि चाहिँ हल्का बिजनेसलाई चाहिँ अलिकति ब्याकमा चाहिँ राखेको राम्रो छ। आकाङ्क्षा पनि हुन्छ, राम्रो सोचेर अगाडि बढ्यो भने त साथी हालिन्छ नि, सबै ठाउँमा राम्रो ठाउँमा राम्रो पनि छ नि सर। यसरी सौन्दर्य प्रतियोगितामा आउँछु भनेर अहिले भर्खरै मात्र सोच फल आएको कि अगाडिदेखि नै थियो? खास भन्नुपर्दा पोर्साल गएको थिएँ, त्यति चाहिँ पोर्सालको प्रोग्राममा गएको थिएँ, यस्तै हेर्दा सबै धेरैमा धेरै उहाँ के अरे रेजुलाई देखेँ होइन, यस्तो गर्दा हामी पनि जानु पाए हुन्थ्यो जस्तो भएको थियो। यसपालि खुलेको भएर अब जाउँ न, अब सकेसम्म विनर नभइसक्यो, एउटा एउटा प्राइज पाइन्छ, त्यहाँ गएर स्टेजमा एउटा राख्दा एउटा एउटा कुनै निको नै अवार्ड पाउँदा पनि त कति गर्वको कुरा हुन्छ होइन सर। त्यही भएर पनि अनि सबैले यस्तो चिन्नु न, यो पनि रहेछ म भित्र एउटा केही केही कुरा त रहेछ, केही प्रतिभा रहेछ भन्ने कुरा पनि हुन्छ। अब कुनै कुरा पनि प्र्याक्टिस गरेपछि त आउने हो होइन, अब चुप लगाएर बसिरहे भने त केही पनि देखिँदैन। त्यही तपाईँको जब र यहाँ जुन हाम्रो ग्रुमिङ क्लास हुन्छ, हजुर, तपाईँ अडिसनमा पास भइसक्नु भयो होइन, त्यो समयलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? म म्यानेज गर्छु, गर्छु, गर्न सक्छु। हजुर, यदि तपाईँले एउटा अवार्ड अथवा एउटा स्थान चाहिँ आफ्नो पोल्टामा दिन सक्नु भएन भने तपाईँको रियाक्सन कस्तो होला? होइन, दिन सक्छु, दिन्छु भनेर अगाडि भन्नुपर्छ, दिइन्छ। अहिले मैले भन्नु खोजेको, हजुर, यदि तपाईँले भाग लिइसक्नुभयो, तपाईँ अडिसनमा पास भइसक्नुभयो, हजुर, तपाईँ फाइनलसम्म जानुभयो है, त्यस बिचमा चाहिँ तपाईँले अथवा कुनै एउटा अवार्ड अथवा कुनै स्थान आफ्नो पोल्टामा पार्न सक्नु भएन भने तपाईँको रियाक्सन कस्तो होला? सकेसम्म पार्छु भने पनि अगाडि जाने हो होइन म्याम, अब पार्दै पारेन भने नि के गर्नु, तर एउटा कुरा त पाइन्छ नि भन्ने आशा, त्यस्तै त्यो चाहिँ कन्फिडेन्स हुन्छ। हजुर, काँडाको आँखामा फुले संसार, काँडाको आँखामा काँडी संसार, चित्त शुद्ध होस् मेरो भोलि बुद्ध होस्, मेरो पैसालाले किरै नमरोस्, चित्त शुद्ध
होस मेरो भोलि बुद्ध होस मेरो पैतालाली किरै नमरो सायद के पनि थाहा छैन एउटा पेज छ होइन त्यो पेजमा लामो लिस्ट छ कि तपाईँहरूको अनि वेबसाइट गएर हेरेको थिएँ मलाई चाहिँ डक्टर हुँदैमा सबै पर्सनालिटी भइसक्यो हुँदैन नि त हाम्रो एक ग्रुमअप गर्न बाँकी नै हुन्छ अब जति भइसक्यो अझ ग्रुमअप होला भनेर त्यसले आजा गयो मलाई चाहिँ म अहिले क्लिनिकमा मात्र छु गोदावरी एरियाको एक दुई तिनवटा हस्पिटलमा क्लिनिकमा छु मेरो फिल्डमा च्यालेन्जेस एज अ डक्टर च्यालेन्जेस त केही पनि छैन एएनटी सर्जनको फिल्डमा त्यस्तो च्यालेन्जेस छ त्यस्तो सुविधा पाइदियो भने अझ राम्रो गर्न सक्छौँ त्यो फिल्डमा या केही त्यस्तो अपग्रेड हुनुपर्ने अपग्रेड हुने त हाम्रो धेरै छ ट्रेनिङहरू त्यो हामीलाई राम्रोसँग फेलोसिपहरू आफैले खोजेर जानुपर्ने होइन आफ्नो लेभलबाट गर्नुपर्ने नेचुरल अथवा हाम्रो आफ्नो सोसाइटीको सोसाइटी पनि छ नि त्यो लेभलमा हुँदैन हामी जे गर्नुपर्छ हामीले आफैले खोजेर अझ पे गरेर जानुपर्छ कि होइन अब कति कुरा पे नगरिकन कति कुरा स्कलरसिपमा कति कति लगानी गरेर आइसक्यो अझै पे गरेर कति खर्च गरेर अझै त्यो अझै स्केल्ड हुनलाई हाम्रो अझै बानी छ वान इयर फेलोसिप हुन्छ थ्री इयर्सको अझ हुन्छ त्यसरी हामीले खोजेर आफ्नो पर्सनल लेभलमा गर्नुपर्ने हुन्छ च्यालेन्ज भने त्यही हो स्किल अझै स्किल हुनलाई चाहिँ आफै पर्सनल लेभलमा गर्नुपर्छ जित्नु नै ठुलो कुरा त होइन आइसके पार्टिसिपेट भइसकेपछि केही न केही नयाँ कुरा कुनै पनि ठाउँमा गएर त्यसरी हामीले केही न केही नयाँ कुरा सिक्छौँ जस्तै अब मैले आज हजुरहरूसँग मैले हजुरबाट नयाँ केही कुरा मात्रै सिक्ने अवसर पाउँछौँ एउटा अवसरको लागि हो बिहा पछाडि सकिन्छ लाइफ भन्नु भयो होइन साँच्चै सकेको अनुभव भयो कि नसकेको त्यो त आफूमै भर पर्ने कुरा हो होइन त्यही त मैले अब मेरो बिमा भइसक्यो अब मैले केही गर्न सक्दिनँ छोराछोरी हस्बेन्ड अप्सनमा छ मेरो लाइफ भनेर छोडिदिएँ भने चाहिँ सकिएको जस्तो नै फिल हुन्छ होइन बिवाको छैन गर्न सकिन्छ गर्न आफूले गर्न सक्ने ठाउँमा समय दिनुपर्छ भन्ने सोच लगाएर अगाडि आएर अब आफूले त्यो समयको सदुपयोग गर्न सक्यो भने चाहिँ सकिँदैन लाइक बिवा पछाडि नै धेरै उन्नति प्रगति गर्ने महिलाहरू देखेको छौँ के गर्न चाहनुहुन्छ यस्तो यही भन्ने त त्यस्तो एउटा एम यही भन्ने त मैले पनि बनाएको छैन तर पनि कस्तो भने कुनै अवसर पायो भने त्यो अवसरको म सदुपयोग गर्छु त्यही मात्र सोच्छु प्राइसमा तलमाथि हुनुपर्ने त्यस्तो छ या तपाईँले जुन प्राइस राख्नु भएको छ त्यसमा तलमाथि गर्नु परेको छैन एउटा कुनै सर्भिसको प्राइस हुन्छ नि तपाईँकोमा अलिक महँगो भयो भने अलि सस्तोमा गरिदिएको त्यसपछि आएर आफ्नो प्राइस घटाउनु परेको त्यही त अब कस्टमरहरू हुन्छ है सबैजनाले त अब त्यति नै प्राइस त अफोर्ड गर्न सकिँदैन त्यही अनुसारको सर्भिस दिएर चाहिँ गर्न सकिन्छ फिक्स प्राइसमा चाहिँ हुन्छ तपाईँलाई तपाईँको पार्लरभित्र आएको कस्टमर चाहिँ कसरी थाहा हुन्छ त उहाँले चाहिँ यति चाहिँ पे गर्न सक्नुहुन्छ मलाई भने थाहा हुन्छ प्राय चाहिँ हाम्रो चाहिँ रेगुलर नै भइरहेको हुन्छ होइन अनि उहाँले चाहिँ भन्नुहुन्छ आफै म यतिको गर्न चाहन्छु होइन यतिसम्मको चाहिँ मलाई गरिदिनु भन्नु भन्नुहुन्छ ब्युटिसियन हुनुहुन्छ है ब्युटिसियन भएको नाताले हामीले सौन्दर्य कला व्यवसाय थाहा छ तर मजै भएको छ यति राम्री भएर आउनु भएको छ नि यतिको रेडी हुनलाई कति टाइम लाग्यो पाँच मिनट टाइम लाग्यो हजुरको यो चाहिँ नेचुरल हो अहिले चाहिँ अब दुध हल्दो गरेको हो पाँच मिनट नभ्यायो पर्दैन दस मिनट एकदम फास्ट हुँदो रहेछ म आफै ब्युटिसियन भएर मलाई त एक घन्टा लाग्छ त्यस्तो पनि भएन तर हल्का छिटो चाहिँ गर्छ अनि हजुरले आफूलाई फिट राख्नुको लागि चाहिँ के गर्नुहुन्छ खासै त्यस्तो केही गरेको छैन के पनि गर्नुहुन्छ एक्सर्साइजहरू डाइटमा के के फलो गर्नुहुन्छ त्यो इम्पोर्टेन्ट छ जस्तो लाग्दैन लाग्छ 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 अब त्यही हो अब घरलाई सिकाउने अब तपाईँहरू हुन्छ अहिले मैले काम चाहिँ अहिले जापानिज ल्याङ्ग्वेज पढाउँछु सोलपुटेमा कन्सल्टेन्सी छ ए आफ्नै छ
कतिको गाह्रो हुँदो रहेछ यो जापानिज हुन्छ नि ऊ प्रोसेसहरू गर्नको लागि डकुमेन्ट त गाह्रै हुन्छ नि अब बाहिरको काम हो होइन त्यही भएर बाहिरको ल्याङ्ग्वेज हो होइन अब हामीलाई हाम्रै त्यस्तो आफ्नै काम गर्नु त कति गाह्रो हुन्छ अरूको ल्याङ्ग्वेजलाई त्यसलाई आफूले सिकेर फेरि आफूले अरूलाई सिकाउन त अब यसै पनि गाह्रो त भइहाल्छ अब सबैभन्दा ठुलो प्र्याक्टिस हो प्र्याक्टिस गरेर अब गरिरहेको छु मेरो छु ब्युटिसियन ब्युटी पार्लर छ आफ्नो गरिराखेको म पहिला चाहिँ उतै धनबडी हो सुदूरपश्चिम भर्खर मात्र सेट भएको भर्खर भर्खर केही महिना मात्र भएको छ यहाँ तिन चार महिना जति भयो गरेर यहाँ मैले म बसिरहेको चाहिँ अलि भित्र गाउँतिर भयो धनगढी जस्तो नै छैन यहाँ चल्दैन एकदमै कम त्यस्तै छ यता चाहिँ अलि भित्र गाउँमा भयो पासीकोटभित्र अनि त्यहाँ चाहिँ खासै छैन अलिअलि अलिअलि मात्र यस्तो टाइम पास जस्तै भइरहेछ यहाँ चाहिँ उता चाहिँ धेरै राम्रो थियो मैले यो सानैदेखि इन्ट्रेस्ट थियो अनि अब दाङमा चाहिँ अलिकति उद्यो छ कि जे होस् जे भयो नि घरको बुहारीहरू चाहिँ अलिकति घरभित्रै होस् भन्ने छ अनि अलिकति सोसाइटीहरूलाई अलिकति अगाडि लानु छ देखाउँछ पहिला म्युजिक भिडियो गर्नुभयो भन्नुभएको थियो नि त्यो इन्ट्रेस्टले गर्नुभयो कि अफर आयो अनि ल गर्दैन यस्तो भयो मैले टेलिसिरियल जस्ताको त्यस्तै भन्नुमा सय एपिसोडसम्म काम गरेर अगाडि पाएर अनि त्यसपछि बिहे भएर ग्याप भएर बसेको थिएँ हजुर उहाँले नै पछि इन्भ गर्नु अफर गर्नुभयो अनि इन्ट्रेस्ट पनि थियो मलाई म गर्छु नि भनेर भनेको थिएँ आफ्नो म्यारिज चाहिँ इन्ट्रेस्ट छ अझै पनि छ खोइ अरूलाई चाहिँ थाहा नै आफूलाई चाहिँ खुसी भएर आउँछु मलाई चाहिँ केही त्यस्तो लाग्दैन केही लाग्दैन टिकटकमा जस्तो पाइ त्यस्तै साउन्डमा बनाउनुहुन्छ कि ट्रेन्ड फलो गर्नुहुन्छ म चाहिँ प्रायः गीतमै बनाइरहन्छु गीतमा जुन आफूले त्यो फर यु पेजमा देखेँ त्यही नै गर्नुहुन्छ तपाईँलाई मनपर्ने टिकटक कलाकारहरू चाहिँ को मलाई यहाँ कसको बढी हेर्नुहुन्छ एउटा अमृत र अमर अमृत उहाँको हेर्छु हजुर प्रिन्स बढी मनपर्छ होइन उहाँको राम्रो लागिरहन्छ अगाडि उहाँकै आइरहन्छ बढी अनि धेरै वर्ष भयो बिहे भएको तपाईँको बिहे पछि फर्स्ट भेट यही हो हाम्रो ए मैले नचिनेको छ हजुर अहिले चिन्नुहुन्थ्यो नि म देख्न चाहन्थेँ यो कार्यक्रममा आउनुको प्रयोजन उद्देश्य भन्नुभयो सर म चाहिँ त्यही सानो उमेरमा विवाह भएको कारणले एसएलसी भन्ने उता पढ्न पाइनँ होइन त्यसपछि विभिन्न कारणहरूले गर्दा यताउता भएको कारणले गर्दा मलाई चाहिँ एकदमै यो कि नौलो नौलो कुराहरूमा चाहिँ एकदमै इन्ट्रेस्ट होइन अनि भने क्षेत्रहरूबाट जाँदाखेरि चाहिँ केही कुरा सिक्छु भन्ने लाग्यो जस्तो कि बच्चाहरूलाई र बच्चाहरूलाई पनि घरमा ह्यान्डल गर्नु पऱ्यो बिजनेस पनि छ आफ्नो होइन त्यो चिजलाई ब्यालेन्समा लिएर आउनलाई कतिको गाह्रो हुन्छ एकदमै गाह्रो छ सबभन्दा ठुलो कुरा त म्यानेजमेन्ट हो म्याम होइन मैले घरमा यता बिजनेस गरेर सबै कुरालाई म्यानेज गरेर गाह्रो त छ तै पनि सकेसम्म राम्रैसँग गर्ने कोसिस गरेको छु आफै ह्यान्डल गर्नुहुन्छ आफै बिजनेस आफै ह्यान्डल गर्छु बिहानदेखि बेलुकासम्म आफै बस्छु स्टाफहरू हुन्छ अनि घरमा चाहिँ एकजना काम गर्ने बहिनी छ बाबुले हेर्नलाई अनि ठुलो बाबुको लागि चाहिँ फिजियोथेरापिस्टहरू चाहिँ होम डे केयरको लागि राखेको छु आमाको मन भएर होइन आफू दिनभरि अफिसमा बिजी हुने अनि दिनभरि बच्चाहरूलाई घरमा अरूको घरमा छोड्दाखेरि कतिको ढुक्क हुन्छ मन ढुक्क हुँदैन म्याम फेरि अब मेरो ठुलो बाबुलाई चाहिँ मैले बाहेक अघिल्लो पानी पनि खुवाउन नसक्ने अवस्था छ त्यो भएको हुनाले नजिकै छ मेरो फ्याक्ट्री र घर चाहिँ कोठा चाहिँ अनि आफै खुवाउन ओर्न खाजा खुवाउन खाना खुवाउन चाहिँ आफै आइरहन्छु दुध धेरै भन्नुभयो त्यहाँ बेसी के बित्छ लुगा दुध धेरै जान्छ कतिको सजिलो छ यो दुध धेरै खोलेर अब सजिलो गाह्रो भन्ने कुरा त काम गर्दा जुन पनि गाह्रै नै हुन्छ होइन अब आफूले लिने हो त
अब जो ठीक है आपूल गए हमें गे चार वर्ष भो अल तो सजिले लगे सुरू सुरू में गाँव लगे हाई अच्छे सजिले लगे सेयरिंग कर बानी सेयरिंग इन्वल्व न भाई अरुण बच्चा सब पार्टिशिपेट होने गए थे फिर मैं आप क्यूरिस्टी करें क्या क्यूरिस्टी गए मैं वहाँ बहनी में कल करें एकचोटी कल कर फिर वहाँ को पटक पटक कल कर वहाँ से अगि अडिशन दिए आइसक्नु भएको छ वहाँ चाहिँ उहाँहरु चाहिँ सिजन मेडल आयोजना गरेको राइट म्यान मिसेस ब्युटी क्विनको प्रतिस्पर्धीहरु हुनुहुन्छ हजुरको बारेमा केही भन्दिनँ हजुर मेरो नाम चाहिँ बिना महर्जन हो म चाहिँ ब्युटिसियन हो हजुर मेरो नाम चाहिँ बिना महर्जन हो म चाहिँ ब्युटिसियन हो म चाहिँ बिन्दु महर्जन कलङ्कीबाट जस्तो अडिसनभन्दा अगाडि हजुरलाई कस्तो फिल भइरहेको थियो अडिसनभन्दा पहिले चाहिँ अलि डर लागिरहेको थियो अहिले चाहिँ ठिकै छ जस्तो लाग्यो अनि हजुरलाई कस्तो लागिरहेको थियो मलाई चाहिँ अब अलिकति नर्भस नै भएको थियो अब के कस्तो क्वेसन सोध्ने होला भनेर डर लागिरहेको थियो त्यसपछि त त्यस्तो नर्मल नै रहेछ भन्ने भयो जस्तो भित्र छिरिसकेपछि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त जस्तै अब केही क्वेसनहरू उहाँहरूले गर्नु गरिसकेपछि हजुरलाई चाहिँ कस्तो लाग्यो कस्तो लाग्यो भने राम्रै लाग्यो ठिकै भयो त्यस्तो गाह्रो त भएन त्यस्तो गाह्रो त भएन ठिकै भयो गाह्रो त त्यस्तो खासै भएन कन्फिडेन्ट नै भएको जस्तो फिल भयो जस्तो आजभन्दा पहिला हजुरहरूले कुनै पनि यस्तो प्रेजेन्टहरूमा पार्टिसिपेट गर्नुभएको थियो छैन फर्स्ट टाइम हो हजुरले फर्स्ट टाइम नै हो हजुरहरूको यो पहिलोचोटि नै भन्नुपर्छ होइन त जस्तो यो अडिसनको लागि तपाईँहरूको कस्तो तयारी थियो त अडिसनको लागि अब के कस्तो प्रकारको ट्रेनिङ हुन्छ त्यही अनुसार अब प्रिपेयर भइन्छ त्यही हो सेम एन्सर हो त्यस्तै होला नि अब जस प्रिपेयर त राम्रै गरेर आउनुभएको रहेछ होइन जस राम्रै पनि भयो अन्त राम्रै भयो भन्नु पऱ्यो जस अब योभन्दा पछिको लागि कस्तो तयारी गर्दै हुनुहुन्छ कस्तो के छ त्यही भनिहाल्यो नि ट्रेनिङकै कस्तो हुन्छ त्यही अनुसारको हुन्छ त्यही ट्रेनिङ अनुसार गरिने हो अब त्यही हो अन्तमा के भन्नुहुन्छ के भन्न चाहनुहुन्छ अब अन्तमा चाहिँ अब यो सिजन मिडियालाई चाहिँ एकदम धेरै धन्यवाद होइन उहाँले चाहिँ यस्तो राम्रो सो गर्नुभएको छ यस्तो यो महिलाहरूको लागि पनि अपर्च्युनिटी नै हो नि एउटा होइन त्यही भन्छु धन्यवाद त्यही हो सिजन मिडियालाई चाहिँ पहिला धन्यवाद दिन चाहन्छु अब महिलाहरूलाई अब इच्छा भएको महिलाहरूलाई चाहिँ अब जस आउनु आफ्नो ट्यालेन्टहरू देखाउन पाइन्छ जस्तो हजुरहरूको यो यात्रा अझै पनि राम्रो होस् त्यही छ हाम्रो तपाईँहरूलाई शुभकामना स्वागत छ हजुरलाई धन्यवाद हजुरको अडिसन चाहिँ कस्तो रह्यो त मेरो त एकदम रमाइलो भयो एकदम एक्साइटेड थिएँ आफूले सोचे जस्तै भयो रमाइलो भयो खुसी छु एकदम एकदम जस रमाइलो भयो एकदम रमाइलो भयो मलाई जस्तो अडिसनभन्दा पहिला तपाईँलाई कस्तो लागिरहेको छ त होइन मलाई त्यस्तो अब नर्भस भनेर साथीहरू सबैजना नर्भस हुनुभएको थियो मलाई त्यस्तो फिल त भएको थिएन होइन म किनकि मिसेस लकडाउन अनमा पनि मैले पार्टिसिपेट गरेको थिएँ होइन अनि म त्यो प्रोग्राममा पनि पार्टिसिपेट भए भएर होला पहिले आइरह भएर मलाई त्यस्तो लागेको थिएन तैपनि अब अडिसन हो के सोध्नुहुन्छ होला भन्ने उत्सुकता त भइ नै हाल्छ तर पनि एकदम रमाइलो भयो मलाई चाहिँ त्यस्तो डर त लागेको थिएन नो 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 मलाई काहीँ कुनै एङ्गलबाट डर लागेको थिएन जस्तो यो सोसियल मिडियाले आयोजना गरेको यो मिसेस ब्युटी क्विनको बारेमा कसरी थाहा पाउनु भयो कसरी आइपुग्नुभयो मेरो चाहिँ अघि भने मैले यो मिसेस लकडाउन हनमा पनि मैले सिजन टिभीलाई मैले लाइक गरेको छु फलो गरेको छु होइन त्यही भएर थाहा पाएँ त्यसो पनि पार्टिसिपेट भइरहेको थिएँ म फलो गरिरहेको हुन्छु यहाँको सबै कुराहरूलाई अनि मैले त्यही पेजमा देखेर म फर्म फिलअप गर्न आएँ अनि त्यसपछि अब त्यही माध्यमबाट भनौँ न फेसबुक माध्यम नै भन्दा भयो जस्तो तपाईँको अब पहिले पनि पार्टिसिपेट गर्नु भएको रहेछ एकदमै रमाइलो भयो जस्तो अब तपाईँहरूले आफ्नो प्रतिस्पर्धीहरूलाई देख्दा कस्तो लाग्यो यस्तो हो अब सबै आफ्नो आफ्नो ठाउँमा आफू नै अब ट्यालेन्ट त पक्कै पनि हुनुहुन्छ होइन अब यस्तो ठाउँ भनेको नै प्रतिस्पर्धा गर्न रमाइलो हुने ठाउँ हो जस्तो लाग्छ मलाई अब मभित्र भएको कमी कमजोरी अरूमा हुनसक्छ मैले त्यसलाई अब्जर्भ गर्न पाउँछु अरूमा नभएको कुरा मभित्र हुनसक्छ मैले त्यसलाई देखाउन पाउँछु होइन त्यो नै एउटा यो खास यो प्रोग्रामको चाहिँ मेन उद्देश्य भनेको चाहिँ त्यस्तै हो जस्तो लाग्छ मलाई त्यही भएर ओहो जति धेरै पार्टिसिपेन्ट त्यति धेरै फाइदा भयो नि त त्यति धेरै नयाँ कुरा सिक्न पाइयो नि त जित्नु मात्रै ठुलो कुरा भएन म पार्टिसिपेट गरेर मैले यहाँ आएर केही नयाँ कुरा सिक्छु भने वाइ नट म किन नजाने भन्ने चाहिँ भन्ने मलाई त्यस्तो मनमा लागेको भएर नै म यहाँ आएको